अर्को हप्तामा अरू दोस्रो चोटिमा हामी जुन नाटक अभिनय साथ हामी खेल्थ्यौँ, अभिनयहरू अनि गर्थ्यौँ, आफ्नो आफ्नो अनि भाग दिएर कुन कुन भाग सम्हाल्नु पर्ने हो अनि गर्नुहुन्थ्यो दिदीबहिनीहरूले नि। पहिला त अनि धेरै आफ्नै स्थानीयमा मण्डलीमा बसेर पनि नाम दिन पनि धेरै गाह्रो हुन्थ्यो। म आफैमा पनि बोल्न धेरै अनि लजाउँथेँ है। अनि आजभोलि चाहिँ नि म आफैमा पनि बोल्नमा त्यति गाह्रो हुँदैन। अनि गाउँ समाजमा पनि है अनि यसरी नै हामी घुलमेल भएर हामी हिँड्छौँ। समाजमा पनि समाजको अलि जान्ने मान्नेहरूले है, जस्तै स्कुलमा हामी निजी स्रोतको टिचरहरू धेरै राखेको छौँ। अनि हाम्रो टोल टोलमा पैसा उठाउने जिम्मा पनि दिन्छौँ के मलाई, अनि त्यो जिम्माहरू पनि म गर्छु। अनि धेरै अनि जिम्मेवारी दिनुहुन्छ, समाजले पनि यस्तो गर्नुपर्छ भन्नुहुन्छ। तर म पहिला त म भ्याउँदिनँ, म एक्लै छु, म यस्तो काम गर्नुपर्छ है, यस्तो गर्नुपर्छ, म भ्याउँदिनँ भन्ने खालको हुन्थ्यो। तर आजभोलि चाहिँ नि जुन समाजबाट पनि यस्तो है अनि सहयोग गर्ने यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आउँछ। तर म चाहिँ नि पछि हट्दैन, जिम्मा पनि अनि तयारै हुन्छु है। अनि गाउँ समाजमा पनि अनि धेरै अनि जिम्मेवारीहरू गरेको छौँ, गर्दै आएको छौँ। मलाई धेरै अनि खुसी पनि, म आफैमा पनि खुसी लागेको छ, मेरो परिवारमा पनि त्यस्तो कुनै बाधाहरू छैन। सिक्नुपर्छ, गर्नुपर्छ भन्ने खालको है अनि भावनाहरू गर्नुहुन्छ। धन्यवाद।